नमस्कार दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्यिक कार्यक्रम शब्द चौतारी कार्यक्रममा। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा आज हामीले यस्तो व्यक्तित्वलाई यहाँहरूको माझ उपस्थित गराएका छौँ। उहाँ अनेशासक केन्द्रीय सदस्य र साहित्यकार मन्जिला शर्मा उप्रेती हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। नमस्कार। हार्दिक धन्यवाद रेणुकाजी। यहाँ भर्खरै सम्पन्न भएको अनेशासकको केन्द्रीय सदस्यको रूपमा पनि निर्वाचित हुनुभयो। यसको लागि ढिलै भए पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। थ्याङ्क यू सो मच। म नेपालको कार्यकारी हाम्रो नेपाल च्याप्टरको कार्यकारी सदस्यमा। हजुर, यहाँले लामो समय अनेशासनसँग आबद्ध रहेर पनि काम गर्नुभयो र नेपाली भाषा साहित्यको लागि पनि निकै योगदान पुर्याइरहनु भएको छ र धेरै कृतिहरू पनि प्रकाशन गरिरहनु भएको छ। सँगसँगै धेरै कृतिहरू प्रकाशन उन्मुखको तयारीमा पनि हुनुहुन्छ र यो बिचमा हामी विश्व नै एउटा कोभिडको सङ्क्रमणमा छौँ, डर र त्रासमा छौँ, धेरैले ज्यान गुमाइरहनु भएको छ। उहाँलाई यही कार्यक्रमबाट हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो यो रोगसँग जुधिरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र यो अवधि, यो समय एउटा स्रष्टाहरूको रूपमा यहाँले कस्तो मनन गर्नुभएको छ? हजुर, हार्दिक एकदमै हजुरले महत्त्वपूर्ण प्रश्न। पहिला यहाँले भन्नुभयो जस्तै सम्पूर्ण जसले पनि आफ्नो देह गुमाउनु भयो, महाप्रस्थान गर्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, जतिले पनि यो मृत्यु विजयी गरेर स्वस्थ हुनुभएको छ उहाँहरूलाई बधाई दिँदै, तपाईँले जस्तै अब कस्तो भने विश्व महामारीको समय, सङ्कटको समय, हामी पनि त्यो चिजबाट अछुतो त अवश्य पनि छैनौँ। त्यो चिजले हामी फेरि अलिकता मानवीय संवेदनाको रूपमा भनौँ, के गरेर रूपमा नमिठोसँग मन त चिमुटिन्छ, नरमाइलो लाग्ने त्यो छ। तर पनि विषम परिस्थिति कतिपय ठाउँमा भनौँ न, रोगले भन्दा पनि हाम्रो जस्तो झन् सानो मुलुकमा त रोगले भन्दा पनि भोकले आक्रान्त बन्ने अवस्था पनि घुम्दै गइरहेको पनि हामीले देखिरहेका छौँ। सबैतिर एउटा विश्वव्यापी नै मानवलाई एउटा सङ्कट परेको बेलामा हामी स्रष्टा पनि त्यो चिजबाट अछुतो किन रहन सक्थ्यौँ र त्यस कारणले पनि पहिला जस्तो खुलेर अलिकता जिउन नसकेको हो कि एकदम जुन तरिकाले एउटा उत्कृष्ट रचनाहरू गर्दा जुन एउटा स्फूर्त रूपमा रचनाहरू आउँथ्यो, त्यो रूपमा रचना गर्न नसकेको हो कि अथवा चाहिँ हुन त चुप लागेर बस्न सकेकी त छैन। स्वभाव अनुसार केही न केही कोरि नै रहेको छु, गरि नै रहेको छु। तर पनि आफूले यो कोरोनाको लागि पनि यथासम्भव जे सक्छु भनौँ, अथवा अप्ठ्यारो परेको ठाउँमा जे सक्छु आफूले त्यो योगदान गर्ने कोसिस गरिरहेको छु। भन्नुपर्दा लकडाउनभित्र घरभित्रै बसेर रमाएर सृजनामै रमाइरहेको छु पनि भन्नुपर्ने हुन्छ। हजुर, यहाँका सृजनाहरू पनि यो लकडाउनको बिचमा निकै अब हामीले सामाजिक सञ्जालमा पनि देख्न पायौँ। प्रत्यक्ष भेटेर कार्यक्रममा हामीले उपस्थित हुन सक्ने अवस्था रहेन लकडाउन र अहिले अब लकडाउन पनि अब छोटिसकेको अवस्था छ। सामान्य अवस्थामा चाहिँ जनजीवनहरू फर्किरहेको अवस्थामा चाहिँ अब जसरी स्रष्टाहरूले सुरुको लकडाउनलाई चाहिँ एउटा उर्वर समयको रूपमा, सृजनात्मक रूपमा चाहिँ प्रयोग गरेर कृतिहरू पनि प्रकाशन गर्नुभयो, कतिले लेख्नु पनि भयो। यहाँले पनि केही नयाँ कृति प्रकाशनको तयारीमा पनि हुनुहुन्छ, कस्तो के गर्नुभयो? हजुर, अहिले चाहिँ नि कस्तो मेरो चाहिँ अलिकता फरक परिस्थिति कस्तो भइदियो भने हजुरको फागुनको 14 गते मैले मेरो उपन्यासको विमोचन गरेँ हजुरको विश्व साहित्य सम्मेलनमा धनगढीमा। होइन, मेरो अलिकता 1 वर्षदेखिको तयारी, प्रकाशनको तयारी यताउता गर्दा शिखा पब्लिकेसनले त्यो किताब प्रकाशित गर्यो मेरो उपन्यास। 13 गते हजुरको 14 गते विमोचन भयो। विश्व साहित्य सम्मेलनमा विमोचन गरेर म फर्केको केही समय लगत्तै एउटा चर्चा परिचर्चा अन्तर्क्रिया पनि गर्न नपाउँदै, हजुरले अघि भन्नुभएको जस्तै आफू आबद्ध भएको संस्था, महत्त्वपूर्ण संस्था अनिशासाबाटै पनि केही गर्न नपाउँदै ठ्याक्क लकडाउनको समय परिदियो। त्यसले गर्दाखेरि एउटा उपन्यास विमोचन मात्र भएर बस्नु परेको अवस्था छ। अब चाहिँ भनौँ न, प्रत्यक्ष रूपमा हामी सहभागी भएर अरूभन्दा विशेष फरक छ हाम्रो क्षेत्र, किनभने हामी 10-20 जना जम्मा नभइकन सभा सम्मेलन गर्न सक्दैनौँ, कार्यक्रम गर्न सक्दैनौँ। अब त्यसलाई अन्तर्क्रियाको लागि पनि एउटा भर्चुअलको रूपमा मात्रै भए पनि मात्र लाग्ने कि के गर्ने कि भनेर मेरो उपन्यासलाई पनि
एउटा भनौँ न थन्काएर बस्नु परेको अवस्था छ। एउटा अलिकति त्यसलाई पनि अन्तर्क्रियाहरू गराउन सकिरहेकी छैन। त्यसलाई लिएर पनि हजुरको क्यानाडा, अस्ट्रेलिया यो दुईटा कन्ट्रीमा हजुरको के अरे अस्ट्रेलियाको सबै 3-4वटा स्टेटमा मैले डेट बुक गरेर टिकट बुक गरेर सबै फिक्स्ड गरेको डेटहरू पनि मैले सबै अहिले अब स्थगित गराउनु पर्यो कोरोनाको महामारीले। र हाम्रो अन्तर्राष्ट्रिय महिला साहित्य सम्मेलन क्यानाडामा हुने पक्का भइसकेको थियो, त्यसमा पनि एउटा अन्तर्क्रिया राख्ने सल्लाह मिलेको थियो, त्यो पनि अब क्यान्सल गरेर भनौँ न अब आफ्नो गृहनगर विराटनगर पनि जान सकिरहेको छैन, काठमाडौँमा पनि गर्न सकिनँ। अब त्यो अवस्थालाई हेरेर र म अहिले विशेष गरेर चाहिँ नि अनुशासनकै एउटा कार्यक्रम चलाइरहेको छु हरेकपल्ट.com-बाट एउटा विशेष परिसंवाद भर्चुअल रूपमा चाहिँ नि हजुरले भनेको जस्तै असाध्यै एउटा व्यस्त बनाइरहेको छ साथीभाइसँग सबैसँग। र अलिकता केही नयाँ कृतिको तयारी एउटा कथा सङ्ग्रहको तयारीमा चाहिँ लागि नै रहेको छु। र कोभिडको अनुभव अरूबाट देखेको अनुभव आफूले भोगेको अनुभव लिएर एउटा कोभिड सम्बन्धी एउटा पुस्तक पनि लगभग तयारीको रूपमा पुगेको छ। एउटा कोभिड सम्बन्धी केही निकाल्ने कोसिस पनि गरिरहेको छु यो कोरोना सम्बन्धी। हार्दिक बधाई छ यहाँलाई। समय बितिरहेको छ भन्नु पर्यो। हार्दिक बधाई छ यहाँलाई। अब नयाँ कृतिको पनि यहाँ संयोजनको तयारीमा हुनुहुन्छ र पूर्व सन्ध्यामा उपन्यास गोधुलीको संसार विमोचन गरेर थन्क्याउनु भएको अवस्था पनि यहाँले जानकारी गराउनु भयो। सँगसँगै यहाँले उपन्यास र आख्यानको कुरा गरिरहँदा यहाँको विधा चाहिँ काव्य विधा नै हो। सबभन्दा पहिला यहाँले कविता सङ्ग्रह नै प्रकाशन गरेर नेपाली भाषा साहित्यमा आउनुभयो। अब यहाँसँग यति बेला कविता सुन्ने समय भएको छ, एउटा कविता हामी सुन्न सक्छौँ। हजुर, म हार्दिक धन्यवाद बहिनी। म एउटा कविता कतिपय कस्तो हुँदो रहेछ भने कवितामा रमाउँछु, कविता लेख्छु होइन, कवितामा अनि सबै कुरा भन्न चाहिँ एउटा कथा चाहिँदो रहेछ, सबै कुरा भन्नलाई उपन्यास चाहिँदो रहेछ जस्तो पनि फिल गरेर मैले आफूले भन्न खोजेको सबै कुरा कवितामा पूर्ण नहुने रहेछ कि भनेर कवितामा रमाइरहँदा पनि अनि अलिकति आख्यानतिर पनि प्रवेश गर्ने कोसिस गरेको हुँ। तर म विशेष रमाउने चाहिँ फेरि पनि कवितामै हो। म यहाँलाई एउटा कविता सुनाउँछु। अहिले कोरोना कहर पछिको लेखेको मैले पहिलो कविता। मेरो कविताको शीर्षक कस्तो समय। कस्तो समय सिवाय छोडेर मान्छे, प्रकृति आफैमा मस्त छ, प्रकृति युद्ध गर्दैन, मान्छेसँग मात्र छ युद्ध हारेको इतिहास, प्रकृति मुक्त छ, मान्छे नै कैदी, स्वतन्त्रता भित्र नै आराधिन्छन् मान्छेका दिनचर्या। मानव कुनै शौकिन शासकले पिंजडामा बन्द गरेको सुगा चाहिँ झ्याल रूपी छिद्रबाट संसार नियालेको भ्रम देख्छ मान्छे। त्यो उन्मुक्त बाटो छेउका ठुला ठुला भवनहरू, घर छेउका सुन्दर फुलबारीहरू, हावाको झोकाले बोकेर ल्याएको सुवास, रुखका पातहरू, आफ्नै तालमा मस्त गाउँदै गरेका चराचुरुङ्गीहरू। यो समय प्रकृतिमा सबै थोक छ सिवाय छोडेर मान्छे। यति बेला शब्दहरू ओठारो बसेर जन्माउन सक्दैनन् हीरा मोती र शीत जस्ता शीतल कविता। रोक्न महामारी र विपत्ति कवितालाई जगाउनु, गुन्जाउनु छ हाकाले काम बेसी, फिजाउनु छ घामको सुनौलो किरण। समय उल्टो कि म, समय उल्टो कि म, दोधारमा छ मन र मस्तिष्क, यथावत छन् सूर्यको लालीमा उमङ्ग ऊर्जा र आशा, अझै साहस बोकेर तल्लीन छन् रूपान्तरणको लागि। म निराश सपना विपना बनाउन बटुल्दैछु जुनका जुनेली रङ्गहरू, पर्खदैछु समय, कुर्दैछु सुखद आगमनको पल, हेर्दैछु पूर्वमा उदाउने शुभ साइतको ब्रह्म मुहुर्त, हेर्दैछु पूर्वमा उदाउने शुभ साइतको ब्रह्म मुहुर्त। धन्यवाद। असाध्यै राम्रो कविता, आशावादी कविता। सबैजना यो कोभिडको सङ्क्रमण र त्रासमय जीवन बाँचिरहेको बेला यहाँको कविताले एउटा आशावादी सम्भावना बोकेको छ र आशा जगाएको छ। त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ। यस्तो कविता यहाँले लेख्न सक्नुभयो र आज हामीले सुन्ने अवसर पनि पायौँ। यहाँलाई एउटा स्रष्टाको रूपमा भन्दा पनि एउटा मन्जिला शर्मालाई चिनाउनु पर्दा कसरी चिनाउन सकिन्छ, अलिकति आफ्नो बारेमा पनि भनिदिनुहोस् न। हजुर, मलाई असाध्यै एउटा अप्ठ्यारो प्रश्न। एउटा मैले एउटा मन्जिलालाई मूल्याङ्कन गर्नुपर्दा
म जीवनलाई कसरी हेर्छु भने एउटा धेरै ठुलो महत्त्वाकांक्षा बोक्दिनँ कहिले पनि। एउटा सकारात्मक सोच, एउटा भनौँ जे छु त्यसमा प्राप्त खुसीहरू, जीवनका सानो सानो चिजमा रमाउने, प्राप्त खुसीहरूबाटै अनुभूत गर्ने र म चाहिँ नि अनुशासनलाई, एउटा मर्यादालाई, अनुशासन, मर्यादा, परिवार, एउटा इज्जत, प्रतिष्ठा यो चिजहरूलाई चाहिँ नि असाध्यै महत्त्व दिएर यो चिजहरूलाई एकदम संयम भएर धैर्य गरेर पर्खेर म यो चिजहरूलाई बढी महत्त्व दिन्छु र जहिले पनि सकारात्मकमा रमाउँछु, सकारात्मकतामै रमाउँछु र अलिकता अल्झिनु भन्दा पनि त्यो बिग्रेको कुरालाई छोडेर, त्यो चिजलाई छोडेर अलिकति अगाडि बढ्नुपर्छ। केही समय बल्ल बल्ल पाएको मानव जीवन हो। त्यो मानव जीवनलाई मानव सेवामै समर्पित गर्नुपर्छ। मानव भएर जन्मिनु मात्रै एउटा घर चलाउनु, सन्तान जन्माउनु, दुई छाक खानु र मृत्युको काखमा पुग्नु मात्र जीवन होइन भन्ने त्यो मान्यताबाट अलिकता फरक रहेर मानव सेवा पनि जीवनको ठुलो एउटा अपरिहार्य गहना हो र आफूले यो धरती छोडेर गए पनि ब्याङ्क ब्यालेन्स होइन, दुई चारवटा कीर्तिहरू र दुई चारवटा कर्महरू छोडेर गएर आफ्नो पुस्ताले, दुई चार पुस्ताले पनि गर्व गर्न सकुन् भनेर एउटा यस किसिमको भावनामा तल्लिन्छु बहिनी। अब कति गर्न सक्छु, के गर्न सके त्यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले भन्ने कुरा होइन। तर मलाई चाहिँ विशेष गरेर यस्ता चिजहरूमा चाहिँ म रमाउने गर्छु। अलिकति मैले प्रसङ्ग पृष्ठभूमि खोजेको मन्जिला शर्मालाई एउटा सृजनामा आउनुभन्दा अगाडि के भनेर चिनिन्थ्यो र कसरी तपाईँ त्यो एउटा छुट्टै परिचय बनाउनु भएको छ त्यसको बारेमा चाहिँ अलिकति जोड दिनुहोस् न भन्न खोजेको मैले। हजुर हजुर, म एउटा कस्तो भने एउटा असाध्यै अनुशासित एउटा शिक्षण पेसाको मान्छे होइन। एउटा शिक्षण पेसामा भनौँ भर्खर सानो हजुरको 21-22 वर्षदेखि नै जब म 12 पढ्दै थिएँ, 12 क्लास पढेदेखि नै शिक्षा पेसामा आबद्ध भएँ। मनभित्र एउटा रहर थियो, लेख्ने रहर थियो। सानैमा विवाह भएको, सानै 15 वर्षको उमेरमा विवाह भयो। 16-17 वर्षको उमेरमा काखमा दुईटा छोरीहरू भइहाले। व्यवहारको सङ्घर्ष पनि एउटा रगतको भनौँ एउटा घरमा मैले के सिकेको थिएँ भने असल ज्ञानी मान्छे, योग्य मान्छे बन्न त के गर्नुपर्ने रहेछ, केही लेख्नुपर्ने रहेछ भनेर जुन एउटा रगत भनौँ एउटा महाकवि देवकोटाको एउटा ब्लडको एउटा गर्व गर्न सक्ने ठाउँ जुन थियो, जुन मैले एउटा महाकविको सन्तान भनेर एउटा भनौँ न एउटा चौथो पुस्ताको रूपमा मैले आफूलाई एउटा सम्बोधन गर्ने सौभाग्य पाएको थिएँ। त्यो चिजलाई मैले गुमाउनु हुँदैन। उहाँको इज्जतलाई मैले गरिमालाई अलिकता मात्रै पनि मैले अगाडि बढाउन सकेँ भने, उहाँले दिएको मार्गलाई मैले अलिकता मात्रै पनि अनुसरण गर्न सकेँ भन्ने मेरो इच्छा थियो। र मैले यो इच्छाको लागि विभिन्न एउटा सङ्घर्ष, एउटा महिला, एउटा आफ्नो करियर, सानामा विवाह भएको हुनाले बच्चाको करियर, यो सबै कुराको सङ्घर्ष हेरेर सकेर भनौँ अलिकता पछि केही समय पर्खेर मात्रै आफ्नो खुसीलाई निरन्तरता दिन सकेँ। साँच्चै भन्नुपर्दा 2059 सालमा पहिलो कान्तिपुरमा एउटा निबन्ध सङ्ग्रह निस्क्यो, मेरो निबन्ध निस्क्यो हजुरको चाइल्ड साइकोलोजी। त्योभन्दा बाहेक बिचमा केही गर्न सकिरहेकी थिइनँ। 2-4वटा यसो कविता कहिले कहीँ कोरेर टेलिभिजनमा प्रस्तुति दिन बाहेक। अनि 2073 सालदेखि चाहिँ नि म भनौँ न खुलेर रमाएर एकदमै नि सबै थोक छोडेर साहित्य सिर्जनामै रमाइरहेको छु, यसैमा रमाइरहेको छु। अहिले चाहिँ अब मैले भन्नुपर्दा चाहिँ विशेष म साहित्यकार त आफूलाई भन्न सक्दिनँ, एउटा साहित्यिक अनुरागी भने चाहिँ पक्कै हुँ र म यस चिजलाई नै निरन्तरता दिन चाहिँ खोजिरहेको छु। र महिला सशक्तिकरण, महिला परिवर्तनको लागि एउटा अन्यायको विरुद्धमा आवाज चाहिँ पक्कै पनि उठाउँछु र विशेष गरेर महिलालाई हक अधिकारको लागि विश्व समक्ष उभ्याउनको लागि, एउटा आत्मनिर्भर बन्नको लागि केही गर्नुपर्छ भन्ने मान्यता बोकेको महिला भने चाहिँ पक्कै पनि हो। यति बेला यहाँले भनिरहँदा हामीलाई पनि यहाँसँग यो कार्यक्रम गर्न पाउँदा हामी आफैलाई गर्व महसुस गरिरहेका छौँ। दर्शकवृन्द, नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा छौँ र यति बेला महाकवि देवकोटालाई हामीले हृदयदेखि नै नमन गरिरहेका छौँ, जसको ब्लड, जसको रगतको रूपमा एउटा कवित्व, एउटा स्रष्टाको रूपमा चाहिँ उहाँको प्रतिनिधिको रूपमा मन्जिला शर्मा हामीले उपस्थित गराउन पाएका छौँ। र यति बेला सायद महाकवि देवकोटा जयन्ती पनि नजिकै आउँदैछ र उहाँकै रगत, उहाँकै सन्तान सँग हामीले यो संवाद गर्न पाउनु हाम्रो लागि ठुलो गर्वको कुरा पनि महसुस गरिरहेका छौँ र यहाँहरूले पनि सायद महसुस गरिरहनु भएको होला। अनि यहाँ चाहिँ देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको ब्लड रिलेसन छोरी नातिनी
अथवा रगतको नाताबाट सृजनामा आउनुभयो र यसलाई पूजाको रूपमा साधनाको रूपमा अगाडि जानु भएको छ। सँगसँगै यहाँले ब्युटी कन्टेस्टहरूमा आफूलाई छुट्टै खालको एउटा परिचय पनि बनाउनु भएको छ। मैले खोताल्न खोजेको त्यो कुरा पनि थियो, यहाँले चाहिँ बताउन चाहिरहनु भएको छैन, तर यहाँले त्यो कुरा पनि खुलाइदिनु भए राम्रो हुन्थ्यो भन्ने लागेर हो। हजुरको म यो मझौला उद्योग व्यापार तथा यो महासङ्घमा मझौला साना तथा घरेलु मझौला उद्योग महासङ्घमा पनि हजुरको महिला उपाध्यक्षको रूपमा त्यसमा पनि निर्विरोध निर्वाचित भए र हजुरको यो मिसेस नेपाल 2016 पनि म हजुरको त्यहाँ कन्टेस्टेन्टको रूपमा लिएर म एउटा टप 5 भित्र त्यहाँ पनि पर्न सफल भए। यो चिजहरूले अनि कस्तो भने यो चिजहरूमा म अगाडि बढे। महिलाले गर्नुपर्ने कुराहरूमा मोटिभेसनलको रूपमा मैले धेरै चिज पाएँ। अहिले पनि म मातृभूमिका लागि नेपाली भन्ने संस्थामा हजुरको महिला एउटा संयोजकको रूपमा महिला अध्यक्षको रूपमा कार्यरत छु। अब तर कस्तो हुँदो रहेछ भने आफू रमाउने केमा, आफूले दिन सक्ने केमा भन्दा अलिकता म व्यापारी स्वभावको अलिकता भएन कि त्यो भनौँ न एउटा महिलाहरूलाई केही रोजगार दिलाउन सक्नुपर्छ, महिलाको लागि केही लड्न सक्नुपर्छ भन्ने त्यो संस्थामा आबद्ध भए, आफ्नो सक्ने योगदान दिए। तर म त्यो क्षेत्रभन्दा म बनेको चाहिँ अलिकता भिन्दै नै रहेछु। म अलिकता अन्तर्मुखी स्वभावको भएर पनि होला, आफैमा अलिकता रचनामै रमाउने भएर पनि मैले चाहिँ यी क्षेत्रहरूभन्दा विशेष मैले गर्न सक्ने क्षेत्र भनेको चाहिँ नि हजुरको साहित्यिक क्षेत्र नै रहेछ जस्तो लागेर अहिले म त्यस संस्थाहरूमा आबद्ध भएर एउटा राम्रो गएर ताजै पहरिएर पनि त्यसलाई मैले निरन्तरता चाहिँ दिन सकिनँ। किनभने अब त्यहाँभित्र भएका धेरै चिजहरू जुनलाई चाहिँ मैले एउटा स्वभावगत रूपमा भनौँ, मैले अघि पनि हजुरलाई भने एउटा शिक्षा क्षेत्रको मान्छे भनेको एउटा अनुशासित मान्छे, हजुरको बोलीमा लवाइमा पहिरनमा हजुरको हरेक चिजलाई सानो सानो कुरालाई पनि म असाध्यै चाहिने सेन्सिटिभ तरिकाले हेर्छु र त्यो चिजलाई पूर्ण रूपमा पालना गर्नुपर्ने स्वभाव भएर पनि होला त्यो चिजभन्दा फरक अनि लडाइँ झगडा भन्दा फरक आफैमा एउटा कलममै रमाउने, क्षेत्रमै रमाउने, आलेखमै रमाउने किसिमको स्वभाव भएर पनि होला म चाहिने त्यतापट्टि भन्दा अलिकता फरक धारमा नगइकन अब चाहिँ म साहित्यमै बस्नु कि भनेर पनि मैले यो चिजहरूलाई म कहिले मोटिभेसनल क्लासेसहरूको लागि चाहिँ जान्छु, काउन्सिलिङको लागि जान्छु, उहाँहरूले निम्ता गर्नुहुन्छ। तर पनि त्यो ठाउँमा गएर मलाई एउटा कविको रूपमै परिचय गराउनुहोस् भनेर भन्छु। म त्यो ताजको चर्चा भन्दा पनि म एउटा पदीय चर्चा भन्दा पनि धेरै पदलाई महत्त्व दिन्न बहिनी। म पदैको लागि मात्र सबै थोक पनि भन्दिनँ, पदलाई पनि एकदमै ठुलो प्रायोरिटीमा पनि राख्दिनँ। किन पदमा बसेर मात्र पनि सबै थोक गर्न सकेका छैनन् भन्ने कुरा कयौँ उदाहरण हाम्रो समाजले देखेको हुनाले यहाँ जस्तो मेरो एउटा जिज्ञासा यहाँले पूर्ण गर्नुभयो। तर के चाहिँ स्पष्ट हो भने मन्जिला शर्मा बहुप्रतिभाशाली व्यक्तित्व हो भन्ने कुरा चाहिँ स्पष्ट गराउन मात्र खोजेको मैले। र यति बेला यहाँले भने जस्तै सृजनामै यहाँ समर्पित हुनुहुन्छ र अब हामी यहाँसँग कतिवटा 4वटा मुक्तक छन्। नारी सशक्त कै विषयमा यहाँ लेख्नुहुन्छ, त्यही विषयमा काम गर्नुहुन्छ, संस्था पनि त्यसरी चलाउनु भएको छ। अब हामी मुक्तक सुन्छौँ। हजुर, अनि एउटा कुरा चाहिँ म भन्छु ल, अलिकता फेरि मुक्तक चाहिँ फेरि मलाई किनभने कार्यक्रमहरू चलाउँदा ओर्दा यताउता गर्दाखेरि रमाइलो चाहिँ मुक्तक चाहिँ प्रेमिल मुक्तक रमाइलो हुने हुनाले म मुक्तकहरू चाहिँ नि प्रेमिल मुक्तकमा अलिक बढी रमाउँछु। म आज त्यही भएर पनि मुक्तक चाहिँ म अलिकता प्रेमिल मुक्तकबाटै सुनाउँछु ल बहिनी हजुरलाई। एक नास तिमीलाई हेर्न मन छ कान्छा, अङ्गालोमा तिमीलाई बेर्न मन छ कान्छा, धक्का लाग्छ किन हो मनको कुरा खोल्न, जे भन्छौ तिमीले टेर्न मन छ कान्छा, टेर्न मन छ कान्छा, टेर्न मन छ कान्छा, टेर्न मन छ कान्छा। थ्याङ्क यू। यो मेरो पहिलो मुक्तक होइन। अब दोस्रो पनि सुनाऊ? अर्को नै सुनाऊ। हजुर, अर्को पनि म एउटा प्रेमिल मुक्तक नै सुनाउँछु हजुरलाई। हजुर। यो मुटुभित्र अलिकता माया अलिकता विश्वास मिसाउन मन छ, यो मुटुभित्र अलिकता माया अलिकता विश्वास मिसाउन मन छ, हरदम तिम्रो सौन्दर्यको झरीले तिर्खाएको अधर चिसाउन मन छ, प्रिय तिमी आउनु मेरो जीवनमा मिठो सुवास बनेर छाउनु, मलाई तिम्रो
पत्र पत्रमा जिन्दगीका सारा थकान बिसाउन मन छ मलाई तिम्रो पत्र पत्रमा जिन्दगीका सारा थकान बिसाउन मन छ। असाध्यै Thank राम्रो you. मुक्तक। अब म अर्को सुनाउँछु एउटा। हजुर यो पनि माया सम्बन्धी नै छ। आज म प्रेमिल मुक्तकहरू नै लिएर आएँ हजुरको अगाडि। हजुर। माया अपरम्पार छ भने म त्यो सीमा तर्न चाहन्छु। माया अपरम्पार छ भने म त्यो सीमा तर्न चाहन्छु। माया मधुशाला हो भने म त्यो परख गर्न चाहन्छु। माया मधुशाला हो भने म त्यो परख गर्न चाहन्छु। जीवन यसै पनि मायाको प्रयोगशाला न हो। जीवन यसै पनि मायाको प्रयोगशाला न हो। म अर्को प्रयोग गरेर विष अमृत जेसुकै होस् पिएर मर्न चाहन्छु। म अर्को प्रयोग गरेर विष अमृत जेसुकै हो पिएर मर्न चाहन्छु। असाध्यै राम्रो असाध्यै राम्रो हजुर अब म अझै एउटा सुनाउँछु। अन्तिम एउटा होइन त, यो पनि म आज प्रेमिल लिएको हुनाले एउटा यो पनि प्रेमिलमै सुनाउँछु है त। हजुर यो रुमानी बर्सातमा सँगै हिँडौँ न। रुमानी बर्सात सँगै हिँडौँ न। मायाको भेलमा निथुक्कै भिजौँ न। एउटै छाता मुनि ओतिदै रमाउँदै एउटै छाता मुनि ओतिदै रमाउँदै रुच्दै रुझाउँदै चुर्लुम्म डुबाउन रुच्दै रुझाउँदै चुर्लुम्म डुबाउन। धन्यवाद। असाध्यै राम्रा Thank प्रेमिल you so मुक्तक much. धेरै समयमा सुन्न पाइयो। यहाँले असाध्यै राम्रा मुक्तकहरू लेख्नुहुन्छ। कवितामा पनि यहाँको असाध्यै सशक्तता पनि छ। पछिल्लो समय अनिश आशाले चाहिँ यो नेपाली भाषा साहित्यको लागि के नयाँ कामहरू गर्दैछ, अलिकति संस्थाको गतिविधिको बारेमा पनि जानकारी गराइदिनुहोस् न। हजुर यो पनि महत्त्वपूर्ण प्रश्न। अनिश आशा एउटा यस्तो संस्था बनिरहेको छ। हामी विश्वभरि छरेर बसेका नेपाली साहित्य, जहाँ नेपाली त्यहाँ नेपाली भाषा र साहित्य भन्ने एउटा मूल उद्देश्य नै यसको उद्देश्य हुनाले यसले विभिन्न भनौँ अब विशेष गरेर म आफू नेपाल च्याप्टरमा आबद्ध, नेपाल च्याप्टरमै लागेर काम गरिरहेको हुनाले पनि हजुरको नेपाल च्याप्टरले चाहिँ नि एउटा डायरी, एउटा हामी अनिश आशाका आजीवन सदस्यहरू जति पनि छौँ एउटा डायरी निकाल्ने लगभग तयारीमा गइरहेको छ। त्यसपछि लगेर हजुरको एउटा अन्तर्दृष्टि नामक पत्रिका जुन रेगुलर निस्किन्छ त्यो पत्रिका निस्किने तयारीमा छ। कार्यक्रम यथावत रूपमा एउटा भर्चुअल यसै गरेर यहाँले चलाउनु भएको जस्तै अनिश आशा नेपालले पनि एउटा भर्चुअल प्रोग्रामहरू विशेष परिसंवाद अनि शनिबार काव्य उत्सवको रूपमा निरन्तरता त्यो पनि दिँदै आइरहेको छ। यस्तै विभिन्न एउटा स्रष्टाहरूसँगको सँगालो समेट्दै एउटा किताबहरू सम्झना रूपी एउटा फेरि किताबहरूको प्रकाशन भनौँ जुन हाम्रो संस्थासँग आबद्ध हुनुहुन्छ आजीवन सदस्य हुनुहुन्छ उहाँले निकाल्न खोज्नुभएका पुस्तकहरूलाई पनि केही पुस्तकको तयारीहरूमा पनि हामी लागेका छौँ। र आज मात्रै म एउटा कार्यक्रमबाट बिचमा बहिनीलाई भनेर छोडेर आएँ। आज हाम्रो फेरि पनि राष्ट्रकवि माधव प्रसाद घिमिरे उहाँको 45औं दिनको पुण्यतिथिमा एउटा विशेष कार्यक्रम र हाम्रा बिओटीका अध्यक्ष गीता खत्री दिदीको एउटा गीतको विमोचनको कार्यक्रम थियो। त्यसमा त्यो पनि भनेर विभिन्न एउटा केन्द्रको रूपमा पनि विश्वभरि छरेर रहेका नेपालीहरूले नेपाली भाषा जोगाउनको लागि के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ भने एक किसिमको विभिन्न तलमा हामी चाहिँ नि अनिश आशा चाहिँ नि अलिकति निरन्तर रूपमा पहिलाको जस्तो भर्चुअलले गरेर ठाउँमै पुगेर जम्मा भएर विभिन्न देशमा भेला भएर एकअर्का साथीहरू मिलेर कार्यक्रम गर्न सकेको अवस्था त छैन। तर भर्चुअली चाहिँ हामी नथाकिकन निरन्तर रूपमा सबै च्याप्टरहरू नेपाल च्याप्टर केन्द्रीय च्याप्टरहरू र विभिन्न भनौँ सबै च्याप्टरहरू चाहिँ लागिरहेर एकअर्कासँग आबद्ध भएर काम चाहिँ गरिरहेका छौँ। त्यसरी नै साहित्यको श्रीवृद्धि र उन्नतिको लागि र आफ्नो नेपाली भाषा जोगाउनको लागि यसले महत्त्वपूर्ण योगदान चाहिँ दिनै रहेको छ। निकै अगाडि बढी नै रहेको अवस्था छ बहिनी अहिले। हस् त यहाँले आफ्नो व्यस्तताका साथ पनि नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर थ्याङ्क यू सो मच। यहाँले पनि आफ्नो साहित्यलाई नमन गरेर जुन तरिकाले यहाँले मलाई बोलाएर आफ्नो दुई शब्द भावनात्मक रूपमा राख्न सौदा दिनुभयो, यहाँको कार्यक्रम पनि अझ उज्जवल बन्दै जाओस्। यहाँको राम्रो स्रष्टा हुनुहुन्छ त्यो मलाई पनि थाहा छ। यहाँको रचना यहाँको उसले पनि स्रष्टालेको रूपमा पनि
एउटा निरन्तर श्रीवृद्धि हुँदै जाओस्, यहाँको संस्थाले पनि अझ उत्तरोत्तर प्रगति गर्न चाहोस् भन्दै आउँदै गरेको दीपावलीको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु बहिनी तपाईँलाई। थ्याङ्क यू। यहाँलाई पनि मेरो तर्फबाट र नेपाल बोर्डर अनलाइन टेलिभिजनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छौँ। हस्त धन्यवाद। दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो साहित्यकार मन्जिला शर्मा उप्रेती। काठमाडौँबाट हामीले यस कार्यक्रममा उहाँलाई जोडिरहेका थियौँ र हाम्रो यस कार्यक्रमलाई यहाँहरूले मन पराएर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला र आगामी दिनमा यस्तै व्यक्तित्वका साथ अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टलाई बिदा दिनुहोस्। नमस्कार।